अब के गर्नु पर्छ भनेको छु। खाली क्षेत्रगत प्राथमिकताको मात्रै कुरा गरेका छैन, क्षेत्रगत प्राथमिकताभित्र पनि अब प्राथमिकता निर्धारण गर्नु पर्यो। अब बजेट छर्ने यद्यपि अहिले पनि दबाव छ, स्वाभाविकै हो, हाम्रो आवश्यकताहरू थुप्रै छन्, मैले यहाँ भने पनि छु। अहिलेको चुनौती भनेकै हाम्रो महत्त्वाकांक्षा र आवश्यकता थुप्रै छन्, हाम्रो साधन र स्रोतको सीमितता छ, थोरै साधन र स्रोतले धेरै आवश्यकता र महत्त्वाकांक्षालाई कसरी पूर्ति गर्ने भन्ने चुनौती छ। मान्यजीवहरूलाई पनि त्यो दबाव छ, स्वाभाविक रूपमा माग आइराखेका छ, जनताको आवश्यकता छ, बाटोको आवश्यकता छ, खानेपानीको आवश्यकता छ, सिँचाइको आवश्यकता छ, अरू अनेकन शिक्षा स्वास्थ्यका आवश्यकताहरू छन्। माग गर्नु स्वाभाविक हो, हामीलाई भन्नु स्वाभाविक हो, सम्बन्धित मन्त्रीहरूलाई भन्नु स्वाभाविक हो, तर स्रोतको सीमितता छ, सबैतिर गरौँ भन्ने पनि स्वाभाविक चाहना हुने नै भयो, तर गर्न सक्ने हाम्रो क्षमता छ, हाम्रो स्रोत र साधन छ, त्यो छैन। त्यस हुनाले मैले के भनेको छु भने अब सबै ठाउँ दिएका छौँ भनेर कनिका छर्या जस्तरी बजेट नछरौँ, एउटा गरौँ देखिने गरेर गरौँ। यो वर्ष मैले एउटा हामीले भनेर भन्यौँ, यो हुनैपर्छ भन्यौँ, यो राखियो, यो पुरा गर्छु, अर्को वर्ष फेरि अर्को गर्छु, अर्को वर्ष अर्को गर्छु भन्नुको विकल्प छैन। त्यसकारण मैले यो प्राथमिकीकरण गर्न आवश्यकता छ, अब क्षेत्रगत प्राथमिकतामा पनि अब थप प्राथमिकता गरेर जुन कुराहरू सबभन्दा ज्यादा सबभन्दा बढी जनसङ्ख्यालाई प्रभाव पार्ने खाले कार्यक्रम छ, योजना छ, त्यसमा मात्रै हामी लगानी गरौँ।